प्लास्टिक लिएर आउने एउटा यो समात्दै जाने के पोल्दै सो हेलो गाइस वेलकम ब्याक टु माई अनदर भिडियो। आज हामी जानेवाला छौँ रोसी झरना। यो चाहिँ हामी शनिबार गएको थियौँ र यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने मेरो भिडियो पुरा हेरिदिनु र हामी कसरी गएको थियौँ हामी भन्नेवाला छौँ। यो कुरो चाहिँ थियो शनिबारको, जुन बेला चाहिँ हामी भेनाजु र म कुरा गर्दै थियौँ कि कहाँ जाने भनेर। ठ्याक्क बिहान 10 बजेतिर होइन खानासाना खाएर रेडी भएर दाजुले भन्नुभयो कि प्लेस टु भिजिट नियर मी सर्च गर, कहाँ भेट्छ त्यहीँ जाने भनेर भन्नुभयो। त्यसपछि हामीले रोसी झरना भेट्यौँ र हामी चाहिँ बनेपामा थियौँ। त्यही भएर बनेपाबाट चाहिँ 14 किलोमिटर मात्र रहेछ र काठमाडौँबाट चाहिँ 40 किलोमिटर रहेछ। र धुलीखेलबाट चाहिँ पुरै जङ्गलको बाटो भएको भएर अलिकति अफ रोड छ, धेरै अफ रोड पनि छैन, गाडीहरू मजाले जान्छ र झरनाको आँगनसम्म जान्छ। र झरना एक ठाउँबाट चाहिँ झरनाको हिँड्दै जानुपर्ने रहेछ र हिँड्दै जानुपर्नेलाई चाहिँ झन् मजाको ठाउँ रहेछ, किनकि यस्तो गुफा जस्तो ठाउँ रहेछ। अनि हावा पनि चिसो चल्दो रहेछ। हामी चाहिँ 7 जना गएको थियौँ, 5 जना गाडीमा र 2 जना बाइकमा। र हिँड्दा हिँड्दै छरछुर आवाज आउनु थाल्यो र त्यसो अगाडि हेर्दाखेरि त अगाडि झरना पो रहेछ र ठ्याक्क झरनाको माथि चाहिँ एउटा धरहरा बनाइदिएको रहेछ, त्यहाँ एउटा होटल पनि रहेछ। र हामी चाहिँ आधा घन्टा जति यस्तो झरनामा खेलेर माथि गयौँ, किनकि माथिबाट चाहिँ झन् एकदम राम्रो झरनाको भ्यू देख्दो रहेछ। होटल पनि एकदम सफा थियो र मुनि चाहिँ पौडी खेल्नलाई मात्र गयो हुन्छ, फोटोहरू खिच्नलाई त्यस्तो राम्रो खालको ठाउँ चाहिँ छैन। र माथि चाहिँ एकदम राम्रो ठाउँ भएको भएर फोटो खिच्नलाई पनि ठाउँ छ र श्राउड माछाहरू पनि समात्न मिल्ने रहेछ। डल्लै माछाहरू थियो, तपाईँ आउनुहुन्छ श्राउड माछाहरू समात्न सक्नुहुन्छ। र माथिबाट चाहिँ झरनाको भ्यू चाहिँ एकदमै राम्रो देख्छ है गाइस। फ्यामिलीसँग पिकनिक आउनलाई र साथीहरूसँग यसो दिन बिताउनलाई आउनलाई चाहिँ एकदम राम्रो ठाउँ छ। र होटलमा चाहिँ होमस्टे पनि रहेछ र तपाईँले दिनै बिताउने गरी आउनुभयो भने पनि बस्न चाहिँ सक्नुहुने रहेछ। हामी चाहिँ यसो घुम्न लागि मात्र गएको थियौँ, त्यही भएर हामीले चाहिँ शनिबार मात्र बिताएर फर्क्यौँ। र यति थियो मेरो भिडियोमा आजको लागि। लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। भेटौँला अर्को भिडियोमा। ल म त हालिदिन्छु है युट्युबमा। ओके रे अझ I don't want to tell you. होइन छ